साथीहरु अहिले हामी पथलैया भन्ने ठाउँमा आइसकेका छौँ र ग्रीस हान्न पाइरहेको छैनौँ होइन जो यता इटरतिर पनि राति भयो ग्यारेज स्यारेज बन्द थियो त्यसरी अहिले हामी यहाँ यसो देख्यौँ अनि त्यही भएर ग्रीस हानेर अनि यहीँ खाना खाएर हेर्दैछौँ के भयो अबे यार म त्यही त भन्दैछु दुईजना कोले हान्ने म त तपाईँको छोरा उहाँलाई भन्नु थाल्ने थियो त अनि आधा आधा हान्नु यस्तो भएको छ हो त्यही त म सोध्दै थिएँ दुइटाको फेरि ऊ होला तपाईँ यो साइडमा हान्नुहोस् उहाँले अर्को साइडमा हान्नु छ अरे यार म त्यही भएर त सोध्दैछु अङ्कल के हो भनेर मैले उतापट्टि अब दाई आइसक्नु भएको थियो तपाईँ पनि आइजानु भयो बाउसरा भन्नुभयो अहिले हाल्नु पर्यो हल्का खस्यो यताबाट धेरै ए साथीहरू त्यहाँ पथलैया चोकमा ग्रीस हान्यौँ र खाना खाइयो मिठो खाना खाए पछाडि हामी अब हेटौडाको लागि निस्किसकेका छौँ अब यहाँबाट यस्तो हल्का उकालो अनि यस्तै सिधा बाटो पर्छ अलिकति उकालै पर्छ के भन्छ चुरियामाईको उकालो भन्छ कि सायद दिउँसोको समयमा गाडीहरू अलि धेरै मात्रामा भेटिन्छन् भिडभाड बढी हुन्छ अब उकालो छ मस्त हिँड्ने हो बिस्तारै गीत सुन्दै चट्टर चट्टर हिँड्ने होइन यो बाटो त अस्ति मैले उता जाँदा नि देखाइसकेको छ होइन इटरीको भ्लगमा पनि ओह्रालो झर्दाको यहीँ हामीलाई लगभग 1:30 बजिसकेको छ हामी त टाउन नै पुग्दासम्म फेरि रात पर्छ कि टाउन नै त धेरै भइहाल्छ नानगाडभन्दा हल्का अगाडि ए टाउनको आसपासमै जाँदाखेरि हामीलाई रात पर्छ होला आजको दिन हिजोको बेलुकाबाट हिँडेको यात्रा अब आजको बेलुका हामी टाउन नै पुग्छौँ लगभग अनि त्यस पछाडि धेरै छ त यार जान त आधा पनि भएको छैन हाम्रो यात्रा त्यो हिसाबले हेर्ने हो भने त डालिदिएछु
गाडी बिग्रेर छ गाडी त कहाँ सोरे छ त पुरै मान्छे धन्न बचे छ नि यार यो ताल छ हिँडाइ अगाडि एउटा इन्डियन गाडी छ होला क्या अलि लोड होला होइन छ अगाडि अँ एलपी ग्यास होला रहेछ उकालोमा रमाइलो गराइदिन्छ नि यहाँ त सबभन्दा अलि लास्टै उकालो छ क्या अन्त माथि यस्तो बाटो छ बाइक सिधा चलाए पनि हुन्छ नि यार लर्लक लर्लक के भएर चलाउँछौँ खै यार त्यसरी बाइक त हामी पनि चलाउँछौँ एउटा स्पिडले सरेर जानुपर्ने हो जस्तो चाहिँ लाग्छ तर यो चलाइदेख्दा त अचम्मै लाग्छ यार स्वाट स्वाट अनि एक्सिलेटर नि राई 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 हो एक्सिलेटर दिएर के हुन्छ हौ बाटो सिधा छ सिधा हिँड्न नि सकिन्छ नि खालि खालि दायाँ गराएको छ खालि बायाँ गराएको छ अनि पोल्टाएको छ राइडर भनेर त्यस्तै होला अन्य आम सामान्य मोटरसाइकल चालक त्यस्तो हुनै सक्दैन उकालोमा गीत सुन्दै हिँड्न चाहिँ मजै आउँछ तपाईँहरूलाई यहाँको दृश्य देखाऊँ भनेर मैले गीत पनि सुन्न पाइरहेको छैन अब अलि माथिको उकालोमा मैले देखाउनेछु अब है त हेटौडाको उकालोमा छौँ साथीहरू उकालो छ गाडीले झट्टै ओभरटेक गर्न नि सक्दैन त्यही भएर तिनै तिन हिँड्ने ठाउँमा पनि दुई लगाएर बिस्तारै गाडीको पछि पछि हिँडिरहेको छ पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँले लाइन थुप्रो भइसक्यो उकालो लागिसक्यो
यार त्यहाँ त गाडी पुत्योल भएर झरेर आउँछन्। तिस टन होला बडीमा, 30 टन नत्र 25 टनै होला। दुई नम्बर पनि अब स्लो भयो। अब
हामी त अझै आधा पनि हिँडेका छैनौँ यार। त्यहाँबाट यहाँ हेटौँडा 300 थियो होइन, हेटौँडा हामी 300 मात्र हिँड्यौँ। बा महेन्द्रनगर 625 किलोमिटर महेन्द्रनगर भनेपछि त आधाको आधा हिँड्यो छ। भुटल क्रस गरेपछि बल्ल आधा हुने भयो हामीलाई महेन्द्रनगरको लागि त 925 किलोमिटर हिँड्ने भएछ। ल 900-950 किलोमिटरको यात्रा रहेछ क्या हामीलाई। अघि एउटा बाइक झन् कसरी ल्यायो यार, बाबा यस्तो सानो सानो ठाउँमा छिराउँछन् बाइक। अलिकति फ्याट त मिस्टेक भयो भने गल्ती जे जस्तो भए पनि आफ्नो जिन्दगी सकिन्छ नि त। त्यही भएर अलिकति डर पनि मान्नु पऱ्यो यार। म त बाइकमा बस्नु भने कि डर लाग्छ मलाई त। सिटहरू त रेडी रहेछ नि त यार।